पछिल्लो 24 घण्टामा 1221 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 12,717 नमुना परीक्षण गर्दा 348 महिला र 873 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 38,561 पुगेको छ। उनीहरूमध्ये 221 जनाको मृत्यु भएको छ भने 20,822 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 267 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 429 संक्रमित भेटिएका छन्। उनीहरूमध्ये काठमाडौँका 372, भक्तपुरका 45 र ललितपुरका 12 जना छन्। यस्तै चितवनका 90 जना, बाराका 82, धनुषाका 75, रूपन्देहीका 61, मोरङका 49, बजाङका 47, पर्साका 46, महोत्तरीका 37, सर्लाहीका 34, सुनसरीका 33, सिराहाका 26, काभ्रे र कपिलवस्तुका 25 जना, नवलपरासीका 21, बाँकेका 14, झापा र डोटीका 11 जना, मकवानपुरका 9 जना, पाल्पा र अछामका 8 जना, सप्तरी, गुल्मी, बर्दिया र कैलालीका 6 जना, सिन्धुली, कास्की, गोर्खा, प्युठान र दाङका 5 जना, ओखलढुङ्गा र तनहुँका 4 जना, धादिङ, बागलुङ र अर्घाखाँचीका 3 जना, सङ्खुवासभा, सिन्धुपाल्चोक, नवलपुर र दार्चुलाका 2 जना तथा इलाम, पाँचथर, रामेछाप र कञ्चनपुरका 1 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणबाट गत 24 घण्टामा थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबारको पत्रकार सम्मेलनमा विभिन्न जिल्लाका गरी 10 पुरुष र 4 महिलाको मृत्यु भएको जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 221 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृत्यु हुने महिलाहरूमा सुनसरीकी 74 वर्षीय, बाराकी 47 वर्षीय, महोत्तरीको 62 वर्षीय, काठमाडौँकी 72 वर्षीय महिला छन्। यसै गरी मृत्यु हुने पुरुषहरूमा सुनसरीका 60 वर्षीय, मोरङका 62 वर्षीय, महोत्तरीका 70 वर्षीय र 35 वर्षीय, रौतहटका 30 वर्षीय, ललितपुरको 29 वर्षीय, भक्तपुरको 65 वर्षीय, नवलपरासी पूर्वको 62 वर्षीय, रूपन्देहीको 57 वर्षीय र 67 वर्षीय पुरुषको मृत्यु भएको हो। केन्द्रीय कारागार सुनधाराका 35 जना कैदीबन्दीमा कोरोना संक्रमणको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनीहरूमा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै केन्द्रीय कारागारमा कोरोना संक्रमित कैदीबन्दीको संख्या 50 पुगेको छ। स्रोतका अनुसार कारागारभित्र रहेको अस्पतालमा उपचाररत 1 जनालाई कोरोना देखिएपछि 175 जना कैदीबन्दीको स्वाब लिएर परीक्षणका लागि टेकु पठाइएको थियो। कारागारको 3वटै ब्लकमा रहेको कैदीबन्दीमा संक्रमण देखिएपछि जोखिम थप बढेको छ। यसअघिका संक्रमितलाई कीर्तिपुरको आइसोलेसन सेन्टरमा पठाइएको थियो। आइतबार थपिएका मध्ये लक्षण भएकालाई अस्पताल र नभएकालाई आइसोलेसनमा पठाइने तयारी गरिएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले पनि आइतबार भएको भर्चुअल राज्य व्यवस्था समितिको बैठकमा कारागारमा संक्रमण बढ्दै गएको बताएका थिए। कैदीबन्दीको उपचार र एक ठाउँबाट अर्कोतिर लैजाँदा संक्रमण सर्किएको उनको भनाइ थियो। कारागार व्यवस्थापन विभागका एक अधिकारीले पनि कारागारमा उपचार सम्भव नहुने, रोगको उपचारका लागि गङ्गालाल ट्रमा त्रिवी शिक्षण अस्पताल लगायतमा लैजाने गरेको उल्लेख गर्दै त्यहाँबाट संक्रमण फैलिएको नसक्ने बताएका थिए। कारागारमा देखिएका पहिलो संक्रमित सिन्धुलीबाट उपचारका लागि काठमाडौँ ल्याइएका थिए। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञाको आज 11 दिन पुगेको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले भदौ 3 गते मध्यरातिदेखि उपत्यकाभित्र निषेधाज्ञा जारी गरेका थिए। निषेधाज्ञा जारी भएपछि उपत्यकाको जनजीवन प्रभावित भएको छ। तर पनि मानिसहरूले निषेधाज्ञाको पालना पूर्ण रूपमा गरेका देखिन्छन्। आइतबार काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ पुग्दा निषेधाज्ञाको पालना भएको पाइएको छ।
उपत्यकाका मुख्य सडकमा सवारी साधनको आवागमन न्यून देखिन्छ। यस्तै फुटपाथमा पनि मानिसहरूको आवागमन कम छ। प्रहरीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनलाई कारबाही स्वरूप दिनभरि होल्ड गरेको छ। उपत्यकामा जारी भएको निषेधाज्ञा अटेरी गर्ने क्रम बढेपछि प्रहरीले चेक जाँचलाई पनि कडाई गरेको हो। सडकमा अत्यावश्यक सेवा क्षेत्रका एम्बुलेन्स, स्वास्थ्य, खाद्य, खानेपानी, विद्युत, सञ्चार, तरकारी तथा फलफुल ढुवानी लगायतका सवारी साधनहरू निर्बाध रूपमा सञ्चालनमा छन्। तर विभिन्न अनलाइन व्यापारका लागि ढुवानी गर्ने सवारी साधनलाई भने प्रहरीले कारबाही गरेको देखिन्छ। उपत्यकाका विभिन्न भित्री सडक क्षेत्र पनि सुनसान रहेका छन्। अत्यावश्यक वस्तु, तरकारी, खाद्यान्न लगायतका पसलहरू बिहान 9 बजेसम्म मात्र खुलेको देखिन्छ भने दिउँसोको समयमा पूर्ण रूपमा बन्द रहेका छन्। मानिसहरू बिहानको समयमा आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्ने गरेका छन्। औषधि पसल भने दिउँसोको समयमा पनि खुलेको देखिन्छ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समय भदौ 17 गते मध्यरातिसम्मका लागि कायम राखेको छ। बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पूर्व अध्यक्ष लोकेन्द्र मल्लिकले पीडकहरू नै सरकारमा रहेकोले बेपत्ता पारिएका व्यक्तिको समस्या समाधान हुन नसकेको बताउनु भएको छ। सरकारले 2071 साल माघ 27 गते बेपत्ता पारिएका व्यक्तिको पीडा सम्बोधन गर्न र तिनका परिवारलाई न्याय प्रदान गर्न गठन गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका तत्कालीन अध्यक्ष लोकेन्द्र मल्लिकले पीडकहरू नै सरकारमा भएकोले पीडितले न्याय पाउन नसकेको बताउनु भएको हो। आइतबार अन्तर्राष्ट्रिय बेपत्ता दिवसको अवसरमा पूर्व अध्यक्ष मल्लिकले केही पीडक र केही सीमित पीडित समेत सरकारमा रहेको र पदको लोभमा लाभ लिइरहेका पीडितहरू नै नबोल्दा छानबिन कार्यलाई सरकारले प्रभावित पारेको बताउनु भएको छ। पीडितका समस्या समाधान नहुँदै सरकारले आयोगका सदस्यहरूको पदावधि थप नगरिदिएको पनि उहाँले बताउनु भएको छ। सरकारले आयोग बनाउने तर कुनै पनि स्रोत साधन नदिने र कानुन नबनाइदिनाले समस्या समाधान गर्ने भन्दा समस्या लम्ब्याइँदै लैजाने अभिप्राय देखिएको स्पष्ट हुने बताउनु भएको छ। मल्लिकले आफूहरूले 4 वर्ष काम गर्दा 80% काम सम्पन्न गरेको पनि दाबी गर्नुभएको छ। त्यसपछि सरकारले समय थप नगरेपछि आयोगको काम प्रभावित भएको उहाँले बताउनु भएको हो, जसका कारण अन्तिम प्रतिवेदन नबुझाइ निस्कनु परेको पनि उहाँले बताउनु भएको छ। आयोगले तत्कालीन समयमा 75 जिल्ला मध्ये 64 जिल्लाको काम सम्पन्न गरिसकेको र पीडकलाई मुद्दा चलाउने अवस्थामा सरकारले ऐन ल्याएर आयोगको कार्यकाल समाप्त गरिदिँदा काम पुरा गर्न नपाएको उहाँले बताउनु भयो। उहाँले आयोगलाई ऐनले 4 वटा म्यान्डेट दिएकोमा 64 जिल्लामा अधिकांश काम सम्पन्न गरिएको पनि बताउनु भएको छ। आयोगले 4 वर्षसम्म काम गर्दा सरकारले कुनै पनि सहयोग नगरेको समेत आरोप लगाउनु भएको छ। पीडकलाई सजाय गर्ने कानुन सरकारले नल्याउँदा आयोगले पीडकमाथि मुद्दा चलाउन नपाएको पनि उहाँले बताउनु भएको छ। काठमाडौँको भद्रकाली स्थित नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा कार्यरत एक सैनिक जवानले आत्महत्या गरेका छन्। भद्रकाली स्थित रिपु मर्दने पेट्रोल पम्पमा ड्युटीमा रहेका उनले आज बिहान आफूले बोकेको बन्दुकले टाउकोमा गोली हानी आत्महत्या गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। 2 जना ड्युटीमा हुने भए पनि त्यसबेला एक्लै रहेको समयमा उनले आत्महत्या गरेको सेनाको भनाइ छ। शव महानगरीय प्रहरी परिषद र सैनिक प्रहरीको रहबरमा पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको छ। तनहु रानी पोखरीका मृतक सैनिकको आत्महत्याबारे नजिकका नातेदारलाई जानकारी गराइएको र आवश्यक अनुसन्धान सुरु गरिएको सूचना निर्देशनालयले जनाएको छ। सरकारले 3 वटा देशमा हवाई सम्झौता गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आइतबार भएको मन्त्रालयको उच्चस्तरीय व्यवस्थापन समूहको बैठकले
इन्डोनेसिया, फिनल्यान्ड र रसियासँग हवाई सम्झौताको प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकले भदौ 16 देखि नियमित उडान हुने हुँदा वायुसेवा कम्पनीहरूले कोभिड-19 को महामारी पूर्व नियमित अवस्थामा लिने हवाई भाडा दरभन्दा बढी नलिनतर्फ सबै वायुसेवा निगमहरूसँग समन्वय गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत वायुसेवा कम्पनीहरूलाई सचेत गराउने निर्णय गरेको छ। त्यस्तै नेपालीहरू स्वदेश फिर्ती लगायत विषयलाई अनुगमन र सहजीकरण गर्न पर्यटन मन्त्रालयका उपसचिव रामकृष्ण लामिछानेको संयोजकत्वमा 4 सदस्यीय समिति बनाएको छ। समितिको सदस्यहरूमा पर्यटन विभागका निर्देशक सुरेन्द्र थापा, नेपाल नागरिक उड्डयन प्राधिकरणका हिराजन काफ्ले र नेपाल पर्यटन बोर्डका प्रबन्धक सुनिल शर्मा रहेका छन्। समितिलाई हवाई उडान भाडा दर, यात्रुहरूको परिवहनका विषयमा अनुगमन गर्ने, होटलले प्रदान गर्ने मापदण्डको विषयमा स्थलगत अनुगमन गरी पृष्ठपोषण गर्ने, हान लगायतका सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गर्ने र स्वदेशी फिर्ता प्रक्रियासँग जोडिएको गुनासो व्यवस्थापन गर्ने कार्यादेश तोकिएको छ। हिमाल आरोहणका लागि खटाइने सम्पर्क अधिकृत र रेस्क्यु लगायतका विषयमा मापदण्ड र कार्यविधि बनाउने निर्णय समेत गरेको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मन्त्रालयको वार्षिक कार्ययोजनामा समावेश गरिएका माइलस्टोनहरूलाई तोकिएको समयमै सम्पन्न गर्न निर्देशन दिए। कालीकोटको तिलागुफा नगरपालिका 1 नागमा बजारमा पहिरोले पुरेर एकै परिवारको 4 जनाको मृत्यु भएको छ। आइतबार आएको पहिरोमा परेर शुभकालिका गाउँपालिका घर भएका 40 वर्षीय प्रयास शाही, उनको 5 वर्षीय छोरा निराजन शाही, 7 वर्षीय छोरी हिमा शाही र 2 महिनाको अर्को छोरा अकल शाहीको मृत्यु भएको हो। पहिरोले 5 घर पुरेको र घटनास्थलबाट 2 जनालाई जीवितै उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब परीक्षक डिएसपी श्यामबाबु ओलियाले जानकारी दिनुभएको छ। घटनास्थलबाट तिलागुफा नगरपालिका 3 बस्ने वर्ष 13 का अर्जुन हमाल र जुम्ला हिमा गाउँपालिका घर भएकी 35 वर्षीय पुण्य शाहीको जीवितै उद्धार गरिएको छ। उनीहरूलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा पठाइएको छ। शाहीको अवस्था भने गम्भीर छ। पहिरोले मासु पसल र किराना पसल पुरेको छ। जिल्ला प्रहरी कार्यालय कालीकोट र विपद व्यवस्थापन कार्यालय जुम्लाबाट खटिएका 32 जना उद्धारकर्मी घटनास्थलमा उद्धारका लागि खटिएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अनलाइन डेलिभरी सञ्चालन गर्न दिने तयारी गरेको छ। निषेधाज्ञाको अवधिमा अनलाइन डेलिभरी सेवा दिन नपाइने भन्दै यस्तो सेवामा संलग्नलाई प्रहरीले बुधबार र बिहिबार पक्राउ गरेको थियो। प्रशासन र प्रहरी बीचको यो कदमको सर्वत्र आलोचना भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार अध्ययनको लागि समिति गठन गरेको छ। सहायक जिल्ला अधिकारी जनक भट्टको संयोजकत्वमा उद्योग वाणिज्य मन्त्रालय, स्वास्थ्य मन्त्रालय र प्रहरीको प्रतिनिधि रहने अध्ययन समिति गठन गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक दाहालले जानकारी दिएका छन्। उनका अनुसार समितिलाई तत्काल अनलाइन डेलिभरीको मापदण्ड तयार गर्ने जिम्मा दिएको छ। दीर्घकालसम्मको लागि सेवा सञ्चालनमा सहज होस् भनेर मापदण्ड तयार गर्न लागि उनले बताएका छन्। सरकारले पीसीआर विधिबाट गरिने कोरोना परीक्षण शुल्क घटाएको छ। अब पीसीआर परीक्षण बापत अधिकतम 4,400 सम्म लिन पाइनेछ। स्वास्थ्य मन्त्रालयमा आइतबार बसेको बैठकले पीसीआर परीक्षणका लागि सामग्रीको उपलब्धता, विश्व बजारमा भएको मूल्य समायोजन आदिलाई आधार मान्दै मूल्य घटाएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। अब 0 रुपैयाँदेखि अधिकतम 4,400 रुपैयाँ मात्र लिन पाइनेछ। त्योभन्दा माथि शुल्क लिन पाइने छैन। यसअघि पीसीआर परीक्षण शुल्क 5,500 र सेवा शुल्क बापत 10% थप रकम लिन पाउने व्यवस्था गरिएको थियो। मन्त्रालयको सो निर्णयपछि निजी स्वास्थ्य संस्थाले पीसीआर परीक्षण बापत 8,000 रुपैयाँसम्म लिँदै आएका थिए।
हाल PCR विधिबाट 9वटा सरकारी र 11वटा निजी अस्पतालहरूले शुल्क लिएर कोरोना परीक्षण गरिरहेका छन्। यससँगै मापदण्डमा परेकाहरूको मात्रै निशुल्क PCR परीक्षण गर्ने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितको सङ्ख्या 17,518, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 10,612, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या प्रदेश 1 मा 1247, प्रदेश 2 मा 2102, बागमती प्रदेशमा 4,370, गण्डकी प्रदेशमा 480, प्रदेश 5 मा 1,097, कर्णाली प्रदेशमा 360 र सुदूरपश्चिम प्रदेशमा 956 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएकाहरूको सङ्ख्या प्रदेश 1 मा 490, प्रदेश 2 मा 3,902, बागमती प्रदेशमा 1,950, गण्डकी प्रदेशमा 18, प्रदेश 5 मा 480, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6,900 छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,91,90,686 जना कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,47,126 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,75,42,060 रहेको छ। काठमाडौँ उपत्यकामा 429 जना, काठमाडौँमा 372, ललितपुरमा 12 र भक्तपुरमा 45 जना रहनुभएको छ। आजको PCR जम्मा 12,717 गरी जम्मा 6,82,343 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7,797 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 267 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 20,822 र कोभिड सङ्क्रमणबाट मुक्त हुने दर 54% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 945 कल प्राप्त भएका छन्। र अब म केही सूचना पनि भन्न गइरहेको छु। कोभिड-19 व्यवस्थापनमा खटिएका चिकित्सक, नर्स लगायत अन्य स्वास्थ्यकर्मीको क्वारेन्टिनको व्यवस्था सम्बन्धित अस्पतालले गर्ने गरी सर्कुलर भइसकेको छ र यसमा लाग्ने खर्च अस्पतालहरूले स्वास्थ्य मन्त्रालयमा शोध भर्ना पाउने व्यवस्था छ। अस्पतालहरूले त्यसो नगरेको भए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई खबर गर्नुहुन सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ। आइसोलेसन तथा अस्पतालमा उपचार गराइरहनुभएका कोरोना सङ्क्रमित बिरामीहरू स्वाब सङ्कलन गरेको दिनबाट 10 दिनपछि फेरि RT-PCR जाँच गर्ने, नेगेटिभ आएमा डिस्चार्ज गर्ने र पोजिटिभ आएमा अर्को 4 दिनपछि भनेको त्यसको मतलब 14 दिनमा जाँच नगरिकन डिस्चार्ज गर्नुहुन सूचित गरिन्छ। यो WHO को प्रोटोकल हो र यो प्रोटोकल हामीले पनि एडप्ट गरेका छौँ। विभिन्न प्राइभेट, सामुदायिक तथा अन्य अस्पतालहरूले आइसियुमा भएका बिरामीहरू कोभिड-19 डेडिकेटेड अस्पतालमा रिफर गर्दा समन्वय नगरी स्वास्थ्यकर्मी साथमा नलगाई पठाइएको सूचना प्राप्त भएका छन्। यसरी समन्वय नगरी पठाइएका बिरामीहरूको ज्यान तलमाथि पर्न गएमा रिफर गर्ने अस्पताल नै जिम्मेवार हुने जानकारी गराइन्छ र कतिपय अस्पतालहरूले बिरामी रिफर गर्दा कोभिड डेडिकेटेड अस्पतालमा बेड भए नभएको यकिन नगरी त्यहाँको चाहिँ उपचार गर्ने टिमसँग सम्पर्क नगरी
स्वास्थ्यकर्मी पनि साथमा नलगाइकन यत्तिकै चाहिँ पठाइएको छ। त्यस्तो अवस्थामा बेड खाली भएन र कसैको ज्यान तलमाथि पर्यो भने त्यो जिम्मेवारी चाहिँ रिफर गर्ने अस्पतालले लिनुपर्ने हुन्छ। र प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ को नतिजा बताउन गइरहेको छु। प्रदेश 1 मा इलाममा 1 जना, ओखलढुङ्गामा 4 जना, झापामा 11 जना, पाँचथरमा 1 जना, मोरङमा 49 जना, सङ्खुवासभामा 2 जना र सुनसरीमा 33 जना। प्रदेश 2 मा धनुषामा 75, पर्सामा 46, बारामा 82, महोत्तरीमा 37, सप्तरीमा 6 र सर्लाहीमा 34 र सिराहामा 26। बागमतीमा काठमाडौँमा 372, काभ्रेपलाञ्चोकमा 25, चितवनमा 90, धादिङमा 3, भक्तपुरमा 45, मकवानपुरमा 9, रामेछापमा 1, ललितपुरमा 12, सिन्धुपाल्चोकमा 2 र सिन्धुलीमा 5। गण्डकी प्रदेशमा कास्कीमा 5, गोर्खामा 5, तनहुँमा 4, नवलपरासी पूर्वमा 2 र बागलुङमा 3। प्रदेश 5 मा अर्घाखाँचीमा 3, कपिलवस्तुमा 25, गुल्मीमा 6, दाङमा 5, नवलपरासीमा 21, पाल्पामा 8, प्युठानमा 5, बर्दियामा 6, बाँकेमा 14 र रूपन्देहीमा 61। सुदूरपश्चिम प्रदेशमा अछाममा 8, कञ्चनपुरमा 1, कैलालीमा 6, डोटीमा 11, दार्चुलामा 2 र बझाङमा 47 गरी देशभरिको जम्मा 348 जना महिला र 873 पुरुष गरी जम्मा 1221 छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेकाहरूको सङ्ख्या प्रदेश 1 मा 735, प्रदेश 2 मा 783, बागमतीमा 728, गण्डकीमा 2383, प्रदेश 5 मा 857, कर्णालीमा 327, सुदूरपश्चिममा 1984 गरी जम्मा 7797। हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1 मा 1569, प्रदेश 2 मा 4743, बागमतीमा 1023, गण्डकीमा 1707, प्रदेश 5 मा 4849, कर्णालीमा 2083 र सुदूरपश्चिममा 4848 गरी जम्मा 20822। आइसियुमा रहनुभएकाहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 17, प्रदेश 2 मा 38, बागमतीमा 70, गण्डकीमा 3, प्रदेश 5 मा 16 गरी जम्मा 144 जना। भेन्टिलेटरमा उपचाररत बिरामीहरूको सङ्ख्या प्रदेश 1 मा 3, बागमती प्रदेशमा 12 र प्रदेश 5 मा 2 गरी जम्मा 17 जना। 500 भन्दा माथि उपचारार्थ सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही गरी जम्मा 11 जिल्ला छन्। सङ्क्रमितहरू शून्य सङ्ख्या भएका जिल्लाहरू मुस्ताङ र हुम्ला छन्। हामी सबैलाई थाहा छ कि कोरोना सङ्क्रमण एकबाट अर्कोमा सजिलै सर्न सक्छ। यो सङ्क्रमणबाट आफू बच्न, आफ्नो परिवार र समाजलाई सङ्क्रमित हुनबाट जोगाउन स्वयं व्यक्ति नै सचेत र अनुशासित हुनु जरुरी छ। म सङ्क्रमित छु र यो सजिलै अरूलाई सर्न सक्छ भन्ने थाहा हुँदाहुँदै पनि कतिपय कोरोना पोजिटिभ भएर अस्पताल, आइसोलेसन र क्वारेन्टिन सेन्टरमा बसेका व्यक्तिहरू सो ठाउँबाट भाग्ने गरेका दुःखद घटनाहरू पनि हुनु सबैका लागि खतरा हुन्छ। कोरोना सङ्क्रमणबाट हाम्रो समाजलाई बचाउनु हाम्रो साझा दायित्व हो। अहिले बढ्दो कोरोना सङ्क्रमणका कारण हामी नेपाली र हाम्रो स्वास्थ्य सेवा नै अप्ठ्यारो परिस्थितिमा छ। हामी सबैले यो कठिन परिस्थितिलाई बुझेर आफ्नो तर्फबाट गर्न सकिने सहयोग गरौँ।
एक अर्कामा भरोसाको वातावरण बनाउन घरभन्दा बाहिर परिस्थिति फरक हुन्छ, ओछ्यान फरक लाग्छ, खानपान जीवनशैली फरक हुन्छ र पक्का पनि हामीलाई यो सहज महसुस हुँदैन। अस्पताल वा आइसोलेसन वा क्वारेन्टिन सेन्टरमा हामीले घरको जस्तो खानपिन र सेवा सुविधा पाउँदैनौँ र पनि अहिलेको परिस्थितिमा यी ठाउँहरूमा बस्नु बाध्यता हो। सङ्क्रमणलाई फैलन नदिने यो मात्र एक उपाय भएकोले पनि हामीले यो कदम चाल्नु परेको हो र यो आवश्यक पनि छ। यसमा भएका सेवा सुविधाहरू सुधार गर्दै जान जिम्मेवार निकाय र पदाधिकारीहरू लागिरहनु भएकै छ। आजभोलि दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र हामी सीमित स्रोत र साधन लिएर यी अप्ठ्यारो परिस्थितिसँग जुटिरहेका छौँ। नेपाल सरकारले आफ्नो स्रोत साधनले भ्याएसम्मको राम्रो सेवा प्रदान गर्न खोज्दै पनि कतिपय बेलामा तपाईँहरूको अपेक्षा पुरा नभएको हुनसक्छ। यो अप्ठ्यारो परिस्थितिमा आफ्नो ठाउँबाट आवश्यक सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैसँग हार्दिक अनुरोध गर्दछ। एक सङ्क्रमित व्यक्तिले 3000 व्यक्तिसम्मलाई कोरोना सङ्क्रमण गर्न सक्ने सम्भावना रहेकोले हामी सबैले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार आफ्नो ठाउँमा बस्न अनुरोध गर्दछौँ। कुनै पनि व्यक्ति अस्पताल, आइसोलेसन सेन्टर वा क्वारेन्टिन सेन्टरबाट भाग्नु भनेको उनी आफै, आफ्नो परिवार र समाजलाई कोरोना सङ्क्रमणको जोखिममा राख्नु हो। यदि कोही व्यक्ति भागेमा व्यवस्थापन पक्षले पनि भाग्नुको कारण सोधखोज गरेर यदि कुनै पक्ष सुधार्न आवश्यक भएमा सुधार्नुपर्छ। भाग्नुभन्दा आफूलाई चित्त नबुझेको कुरा वा आफ्ना सम्बन्धित निकायहरूसँग समन्वय गर्नुपर्दछ। अस्पताल, आइसोलेसन वा क्वारेन्टिनमा बस्ने व्यक्ति झन् जिम्मेवार हुन जरुरी छ। सकभर घरमै बस्ने, केही कारणले घरबाट बाहिर निस्किन परेमा अनिवार्य रूपले मास्कको उचित प्रयोग गर्ने, अर्को व्यक्तिबाट कम्तीमा 2 मिटर टाढा बस्ने र बेला बेलामा साबुन पानीले मिची हात धुने जस्ता सजिला सुरक्षाका मापदण्डहरू अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। यो त भयो हाम्रो अनुरोध। अब दुःखद खबरहरू छन् र यसमा 4 जना महिला र 10 जना पुरुषको निधन भएको छ। महिलाहरूमा सुनसरीको 74 वर्षीय 1 जना, बाराको 47 वर्षीय, महोत्तरीको 62 वर्षीय र काठमाडौँको 72 वर्षीय हुनुहुन्छ। र पुरुषहरूमा सुनसरीको 60 वर्षीय, मोरङको 62 वर्षीय, महोत्तरीको 70 वर्षीय र 35 वर्षीय गरी 2 जना, रौतहटको 30 वर्षीय, ललितपुरको 29 वर्षीय, भक्तपुरको 65 वर्षीय, नवलपरासीको 62 वर्षीय र रूपन्देहीको 57 र 67 वर्षीय पुरुष गरी जम्मा 221 जनाको हालसम्म निधन भएको छ। उक्त निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना सम्बन्धी अपडेट यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।